प्रधानमन्त्री शेरबहादुर देउबा र जनमत पार्टीका अध्यक्ष सिके राउत बीच भेटवार्ता भएको छ नेपाली कङ्ग्रेसका नेता विमलेन्द्र निधि राउतलाई लिएर प्रधानमन्त्री निवास बालुवाटारमा पुग्नु भएको थियो त्यस क्रममा सकारात्मक र परिणाममुखी वार्ता भएको निधिले ट्विटरमा लेख्नु भएको छ गठबन्धन र कङ्ग्रेससँग सङ्घीय र प्रदेश दुवै तहमा सहकार्य गर्ने र सरकारमा सामेल हुने सहमति भएको छ उहाँले भन्नुभएको छ यसअघि निधिले बुधबार पनि जनमत पार्टीका अध्यक्ष राउतसँग भेटघाट गर्नु भएको थियो यसपटकको चुनावमा जनमत पार्टीबाट प्रतिनिधि सभामा अध्यक्ष राउत नै निर्वाचित हुनु भएको छ भने समानुपातिक पद्धतिको मतगणनामा पनि अहिलेसम्मको गणनामा उसले तीन प्रतिशतको थ्रेसहोल्ड पार गरेको छ जनमत पार्टीका अध्यक्ष सी राउतले प्रधानमन्त्री शेरबहादुर देउवाको सँगको भेटमा किसान आन्दोलनका माग र नागरिकताको विषय उठाउनु भएको छ बिहिबार दिउँसो प्रधानमन्त्री निवास बालुवा टाढमा देउवा र राउत बीच भेट भएको थियो भेटमा सहभागी कंग्रेस नेता विमलेन्द्र निधिका अनुसार दुई नेताबीच संघीय र प्रदेश दुवै तहमा सहकार्य गर्ने र सरकारमा सामेल हुने विषयमा छलफल भएको छलफल सकारात्मक रहेको जनमत पार्टीका नेताहरूले पनि बताएका छन् जनमत पार्टीका नेता बिपी शाहका अनुसार भेटमा बधाई साटासाट अलवा अध्यक्ष राउतले मुख्यत दुई विषय उठाउनु भयो पहिलो नागरिकता दोस्रो किसान आन्दोलनको माको सम्बोधन यसमा प्रधानमन्त्रीले आफूहरूको निरन्तर प्रयास जारी रहेको र नयाँ सरकार बनेपछि नागरिकता विधेयकको विषयलाई एउटा टुङ्गोमा पुर्याइने आश्वासन दिएको जनाइएको छ यसैबीच नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र जनमत पार्टीका अध्यक्ष सिके राउत बीच भेटवार्ता भएको छ प्रचण्डलाई भेट्न राउत उहाँको निवास खुमलटार घुमल भएको थियो प्रचण्ड किसोकीय सचिव गंगा दाहालले प्रचण्ड र राउत रुभकामना आदान प्रदान भएको बताउनु भएको छ यसैबीच दुई हजार बहत्तरको महाभूकम्प जानुभन्दा एक दिन अघि वैशाख एघार अपरान्नको कुरा हो माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड निवासमा अनौठो जिज्ञासाले घर गर्दै थियो उपस्थित केही पत्रकारसँग प्रचण्डले सोध्नु भएको थियो कस्ता छन् सिके राउत कुनै बेला प्रचण्ड बारे जुन खाले रहस्य व्यक्त हुन्थ्यो त्यस्तै रहस्य उहाँले त्यस बेला सिके राउतबारे व्यक्त गर्नुभएको थियो सशस्त्र युद्ध हाँकेर आएका प्रचण्डले देश विखण्डन मागमा थुनिएर त्यसको अघिल्लो दिन मात्रै छुटेका राउतबारे सोध्नु भएको थियो बिचका यी वर्षहरूमा सिके राउतले मार्ग परिवर्तन गर्नुभयो देश टुक्र्याउने माग छोड्नुभयो बरु जनमत पार्टी खोलेर किसानका एजेन्डा उठाउनुभयो राउतले यस्ता एजेन्डामा हात हाल्नुभयो जो कुनै बेला प्रचण्डको माओवादीले उठाएको थियो उसो त प्रचण्डको पनि यस यसबीचमा थुप्रै परिवर्तन भयो उहाँ लाजिमपाटबाट खुमलटार सर्नुभयो माओवादीबाट एमालेसँग नेकपा आउँदै फेरि कङ्ग्रेससँगको गठबन्धनमा आइपुग्नु भयो तर यी दुई नेताबीच अहिले आमने सामान्यको गफ भएको रहेनछ मधेसका शीर्षस्थ नेता उपेन्द्र यादवलाई फराकिलो अन्तरले सप्तरी दुईमा हराउँदै काठमाडौँ उक्लिनु भएका सिके राउतले खुमलटार स्थित प्रचण्ड निवास पुगेर भन्नुभयो तपाईँले माओवादी विचारधाराको बलमा युद्ध हाँकेर शान्तिमा आइपुग्नु भयो तपाईँको योगदान देखेर मलाई राजनीतिमा आउने प्रेरणा जाग्यो प्रचण्ड मख भयो उहाँले सिकेलाई हेर्दै सुरुमै उब्काउनु भयो तपाईँ आएर राम्रो गर्नुभयो म त तपाईँ ओलीतिर पो ढल्किनु भयो कि भन्ठाने त्यसपछि हाँसो चल्यो सिक्केले प्रचण्डलाई उठाएको स्वशासन पहिचानको राजनीतिले आफूलाई प्रभाव पारेको बताउनु भएको छ प्रधानमन्त्री शेरबहादुर देववाला भेटेपछि कोमलटार पुग्नुभएका सिक्केलाई सहकार्य गर्न प्रचण्डले प्रस्ताव समेत गर्नुभयो